सम्पूर्णमा नमस्कार। अहिले म यो पर्वतको चित्रे भन्ने गाउँमा आएको छु र साह्रै रमणीय स्थल छ। सुन्दर शान्तमय वातावरण र यहाँको इन्भाइरोमेन्ट साह्रै मन पर्यो मलाई। सुन्दरताले भरिएको यो चित्रे पर्वत अति रमणीय र हेर्न सबै आतुर हुने यो गाउँ धेरै प्रकृतिले धनी भएको यो ठाउँ एकपल्ट घुम्न जाउँ है चित्रे गाउँ। र नजिकै हिमालको काखैमा यो बस्ती छ र माथि पञ्चासे मेला वर्षमा एकचोटि लाग्ने गर्छ। 12 वर्ष पहिले पनि म यो स्थानमा आएको थिएँ। किरणसँगै नयाँ जोस, नयाँ जाँगर र नयाँ उमङ्गका पल बिताउँदै थियौँ। वरपरका समुदायका दाजुभाइ दिदीबहिनीहरूको उनीहरूको जीवनशैली पनि बुझ्दै थियौँ र उनीहरूको दैनिक जीवन कसरी बित्दो रहेछ त्यो पनि महसुस गर्ने अवसर पायौँ। 12 वर्षपछिको फेरि हामी लगत्तै यो ठाउँमा आउँदा यहाँका समुदायहरू पहिलेकै समुदायका दाजुभाइ दिदीबहिनीहरू पनि देख्न पायौँ र केही गाउँ छोडेर सहरतिर पनि जानुभएको रहेछ। तर पनि सहरमा गए पनि कहिलेकाहीँ आएर गाउँमा हेरदेख गर्ने, बस्ने र अरू गाउँ सहरका दाजुभाइ दिदीबहिनीहरूलाई ल्याएर आएर समाज घरमा भोज भतेर रमाइलो पलहरू बिताउने गर्नु हुँदो रहेछ। धेरै खुसी लाग्यो। एकपल्ट हजुरहरू पनि यो ठाउँमा आउनुहोला भनी अनुरोध गर्दछौँ। र यो ठाउँ अति सुन्दर र यहाँ मेरो आदरणीय मिन सर हुनुहुन्छ। उहाँकै हामी घरमा बस्यौँ र उहाँले पकाउनु भएको अर्ग्यानिक भोजन सँगै लियौँ र सँगै रहेको यो तपाईँको म्युजियम जुन गोलो आकारमा छ, यहाँनिर सङ्ग्रहालय जो यहाँका समुदायले प्रयोग गर्ने पुराना वस्तुहरू पनि देख्ने अवसर पायौँ र हामी पैदल यात्रा पनि गऱ्यौँ र घरको दैलैमा नजिकै पनि बाइक मोटर बाटो रहेछ। तर पनि हामी हाम्रो पैदल यात्रा थियो र सँगसँगै पैदल यात्रा पनि गऱ्यौँ र पञ्चासे मेलामा पनि यहाँहरू आउन सक्नुहुन्छ। यो चित्रे गाउँ भदौरेबाट नजिकै रहेको यो ठाउँमा यहाँका समुदायहरू बिचमा भलाकुसारी र यहाँले पकाउनु भएको मिठो अर्ग्यानिक भोजनसँगै लिनको लागि हजुरहरू पोखराबाट नजिकै रहेको यो पर्वत गाउँमा आउन सक्नुहुन्छ र यहाँको पुरानो इतिहास वस्तुहरू हेर्न पाइन्छ। र पारिपट्टि कुस्माको डाँडो देखिन्छ र घान्द्रुक नयाँ पुल हुँदै घान्द्रुकको डाँडो र बिहानको सूर्य उदायको समयमा हिमालको सेतो काखमा हामी बसे जस्तो महसुस हुन्छ। आनन्दीय, रमणीय र यो एउटा सुन्दरताले भरिएको यो चित्रे गाउँमा यहाँहरू हुन अनुरोध गर्दछौँ। यो भिडियो सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला। धन्यवाद।